सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 2 गते सोमबार, साउन कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2022 जुलाई 18 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रदेशहरूको विकास खर्च झनै खराब, कर्णाली र मध्य प्रदेश सबैभन्दा कमजोर। प्रदेश 1 गण्डकी र सुदूरपश्चिममा वित्तीय व्यवस्थापनतर्फ शून्य खर्च। प्रधानमन्त्रीकै अनिच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ, सत्ता गठबन्धन दल र आफ्नै पार्टीले प्रश्न उठाउँदा समेत देउबा मौन। मल बिनाको रोपाईँलाई मौसमले पनि साथ दिएन, देशभर अहिलेसम्म झण्डै 56% मात्रै रोपाईँ, अघिल्लो वर्षभन्दा 20% कम। तराई मधेसमा रोपाईँ हुन बाँकी। यो रोपाईँको प्रतिशत अहिले अलिक कम देखिएको छ। साउनको पहिलो हप्ता, साउनको 10 गते भित्रमा यो रोपाईँ हुने क्षेत्रफल चाहिँ क्रमिक रूपमा बढ्ने चाहिँ हामीले अनुमान गरेका छौँ। फ्रान्स, स्पेन र पोर्चुगलका केही ठाउँ डढेलोको चपेटामा। गर्मी र तातो हावाका कारण जनजीवन प्रभावित। फ्रान्सका 14,000 जना सुरक्षित ठाउँमा सरे। र इङ्ल्यान्डसँगको 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खला भारतलाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। अनुकूल अवस्थामा पनि सङ्घ सरकारको विकास खर्च न्यून देखिएको भन्दै आलोचना भइरहेका बेला प्रदेशहरूको स्थिति झन खराब देखिएको छ। वर्षेनी ठूलो आकारको बजेट ल्याउने तर लक्ष्य अनुसार खर्च गर्न नसक्ने परिपाटी प्रदेशमा पनि देखिएको छ। प्रदेशहरूमा चालुभन्दा पुँजीगत बजेट बढी छुट्याएका कारण उनीहरूको पुँजीगत खर्च सङ्घको तुलनामा बढी देखिए पनि समग्र खर्च निकै कम छ। महालेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको प्रदेशहरूको खर्च सम्बन्धी प्रारम्भिक विवरण
अपरिष्कृत अनुसार गएको आर्थिक वर्ष 2078-79मा वार्षिक विनियोजनको 69.23% मात्रै बजेट खर्च भएको छ। गएको आर्थिक वर्षका लागि कुल 2 खर्ब 64 अर्ब 91 करोड 20 लाख रुपियाँ बराबरको बजेट छुट्याएका प्रदेशहरूले खर्च भने 1 खर्ब 88 अर्ब 14 करोड 91 लाख रुपियाँ बराबर मात्रै गरेका छन्। सङ्घ सरकारले भनेको गएको आर्थिक वर्ष 2078-79मा 79.39% बजेट खर्च गरेको छ। कर्णाली र मध्य प्रदेश विकास खर्चमा सबैभन्दा कमजोर देखिएका छन्। प्रदेशमा पुँजीगत तर्फ बढी बजेट विनियोजन गरे पनि खर्च भने कम देखिएको छ। सबैभन्दा कम विकास खर्च गर्नेमा कर्णाली, मधेस र बागमती प्रदेश देखिएका छन्। न्यून बजेट खर्चको असर आर्थिक वृद्धि दर लगायतका अर्थतन्त्रका सूचकहरूमा देखिन्छ। अहिले तरलता अभाव लगायतका अर्थतन्त्रमा विभिन्न समस्या देखिनुमा सङ्घ र प्रदेश सरकारले बजेट खर्च गर्न नसक्नुलाई मुख्य कारण मानिँदै आइएको छ। न्यून खर्च र हुनुमा वर्षौंदेखि सुल्झन नसकेका नीतिगत र संरचनागत समस्यासँग यस वर्ष सबैभन्दा ठूलो कारणका रूपमा राजनीतिक अस्थिरता समेत देखिएको छ। सङ्घमा काङ्ग्रेस नेतृत्वमा गठबन्धन सरकार बनेपछि धेरै प्रदेशका सरकार पनि हेरफेर भए। राजनीतिक खिचातानी र जोड घटाउको असर उनीहरूको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा देखियो। सङ्घ सरकारकै सिको गरी अध्यादेश मार्फत बजेट ल्याउनेदेखि अघिल्लो सरकारका योजना हटाएर अध्ययन र पूर्व तयारी नभएका आयोजना समेत राखेर प्रदेशहरूले बजेट ल्याएका थिए। विगतदेखि नै समस्याका रूपमा रहेका कर्मचारी अभाव, आयोजना छनौट र विनियोजनमा कुशलता नहुनु, समयमा भुक्तानी नपाउनु, ठेकेदारको लापरवाही जस्ता अनेकौं नीतिगत र संरचनागत जटिलता कायमै छन्। गएको वर्षको बजेट खर्च न्यून देखिनुमा मुख्य गरी 5 वटा कारण जिम्मेवार रहेको आर्थिक मामिला मन्त्रालय सुदूरपश्चिम प्रदेशका सचिव जितेन्द्र बस्नेतको बुझाइ छ। पेस्की लिएका ठेकेदार कन्स्ट्रक्सन हुरिडेमा बस्दा सरकार निरीह जस्तो बनेको खबर कान्तिपुरले छापेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 दिने भारत भ्रमण पूरा गरी हिजो काठमाडौँ फर्किनु भएको छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा गएका दाहालले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेट्न पाउनु भएन। कार्यसूचीमा मोदीसँगको भेटबारे औपचारिक रूपमा कतै उल्लेख थिएन, तर भेट हुने जानकारी उहाँकै सचिवालयले दिएको थियो। मोदीसँगको भेट दाहालका लागि कति महत्वपूर्ण थियो भन्ने उहाँ आफैले स्पष्ट पार्नु भएको छ। तेस्रो दिन हिजो बिहान नड्डासँग भेटवार्ता गरेर बाहिरिँदै गर्दा दाहालले भन्नुभएको थियो क्लाइमेक्स बाँकी छ, तर लगत्तै उहाँले मोदीको समय नमिलेको सूचना पाउनुभयो। मोदीसँग भेट नभएकोमा उहाँ आफै पनि चकित देखिनु भएको थियो। काठमाडौँ विमानस्थलमा ओर्लिनासाथ उहाँले भन्नुभयो 1:15 बजेको थियो र 1 बजेदेखि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो। समयमै एयरपोर्ट जानुपर्छ भनेर अलि हतार गरेर मोदीजीलाई भेट्न निक्लियौं। होटल जाने क्रममा अहिले सम्भव भएन भन्ने खबर आयो। क्लाइमेक्सको प्रतीक्षामा रहेका उहाँको राजनीतिक नियात्रा यसपालि अपुरो नै रहेको छ, तर मोदीसँगको भेट हुन नसकेको विषयलाई कसरी मूल्याङ्कन गर्ने भन्ने विषयमा उहाँ अझै अलमलमा हुनुहुन्छ। उहाँले भेट अन्तिममा रद्द भएको बताए पनि स्वकीय सचिव रमेश मल्लले भने मोदीसँग भेटघाट भ्रमणको तालिकामा नरहेकाले भेट भएन भन्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। भारतीय जनता पार्टीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भ्रमण दुई प्रमुख राजनैतिक दलहरूबीच सम्बन्ध विस्तारका लागि कोसै ढुङ्गा साबित हुने जनाएको छ। भाजपाले विज्ञप्ति जारी गर्दै भ्रमणले दुई देश र समाजबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास पनि व्यक्त गरेको छ। मन्त्री परिषदले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने निर्णय गरेको 1 महिनासम्म अमेरिकालाई पत्राचार हुन नसक्नुमा प्रधानमन्त्री शेरबहादुर देउबाको अनिच्छा प्रमुख कारण देखिएको छ। मन्त्री परिषदले असार 6 निर्णय गरे पनि परराष्ट्र मन्त्रालयले गृह कार्यमा रहेको भन्दै पत्र पठाउन आलटाल गरिरहेको छ। यसअघि तोकिएको समयभन्दा ढिला भए पनि प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी दुई देशका परराष्ट्र मन्त्रालयबीच अनौपचारिक तहमा अझै जारी छ। त्यसअघि एसपीपीका सम्बन्धमा कुनै प्रकारको पत्राचार गर्ने मनस्थितिमा प्रधानमन्त्री नरहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीको अनिच्छाले परराष्ट्रले पत्राचार नगरेपछि सत्ता गठबन्धन दल र आफ्नै पार्टीका पदाधिकारीले समेत प्रधानमन्त्री देउबामाथि प्रश्न उठाउन थालेका छन्। सत्ता गठबन्धनको असार 31 को बैठकमा माओवादी नेता नारायण काजी श्रेष्ठले पत्राचार गर्न किन ढिलाइ भएको भन्ने प्रश्न उठाउनु भएको थियो भने कांग्रेस केन्द्रीय कार्य समितिको शनिबारको बैठकमा महामन्त्री गगन कुमार थापाले तत्कालै पत्राचार गर्न दबाब दिनुभएको थियो। बालुवाटार स्रोतका अनुसार एसपीपीमा
संलग्न नहुने भनेर सरकारले गरेको निर्णयप्रति अमेरिकी अधिकारीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। असारभित्रै हुने भनिएको देउबाको अमेरिका भ्रमण यसकै कारण अलमल परेको बालुवाटारको बुझाइ छ। माओवादी नेता श्रेष्ठले एमसीसी सरकारले अघि नबढाउने निर्णय गरेर सकारात्मक काम गरे पनि अमेरिकालाई गर्नुपर्ने पत्राचार नहुँदा अन्यल खडा भएको बताउनुभयो। तत्काल अमेरिकी सरकारलाई पत्र पठाउन उहाँले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। चौतर्फी प्रश्न उठ्न थालेपछि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री निकट मन्त्रीहरू सरकारको निर्णय अनुसार अमेरिकी सरकारलाई पत्राचार नभएको विषयमा एक अर्कालाई देखाएर पन्छिन थालेका छन्। परराष्ट्रका अधिकारीहरूले बालुवाटारतिर देखाउने गरेका छन् भने बालुवाटारले परराष्ट्र मन्त्रालयले कूटनीतिक माध्यमबाट अघि बढाउने बताउने गरेको छ। हिजो त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित हुने समारोहका लागि दिवा सेवा बन्द गरेका कारण बिरामीले स्वास्थ्य जाँच गर्न पाएनन्। एउटा कार्यक्रमका लागि सेवा बन्द गरिँदा हिजो त्रिवी शिक्षण अस्पताल पुगेका सयौं बिरामी उपचारबाट वञ्चित भए। राष्ट्रपति विद्यादेवी भण्डारीले भने शिक्षण अस्पतालबाट झण्डै 5 किलोमिटर दूरीको प्रज्ञा प्रतिष्ठानमा आईओएमको कामको प्रशंसा गर्नुभयो। उहाँ सहभागी हुने आईएमओको 50औं वार्षिक उत्सव कार्यक्रमका लागि ओपीडी लगायत शिक्षण अस्पतालका सेवा बन्द गरिएको थियो। अस्पतालमा आकस्मिक बाहेक ओपीडी लगायत सेवा बन्द गरिँदा बिरामी उपचारबाट वञ्चित भए। ओपीडीमा दैनिक 2000 भन्दा धेरै बिरामीले सेवा पाउँदै आएका थिए। आईओएमकी डिन दिव्या सिंह शाहले राष्ट्रपति आउने कार्यक्रमका लागि हिजोको सम्पूर्ण सेवा बन्द गरी समारोहमा सहभागी हुन निर्देशन दिनुभएको थियो। तर उहाँको निर्देशनको विरोधपछि बिहानी शिफ्टको सेवा चालू राखेर दिउँसोको मात्रै बन्द गरिएको थियो। दिवा सेवा शुक्रबार र सार्वजनिक विधामा पनि बन्द हुन्छ। गएको शुक्रबार बिहानी सेवा र शनिबार पनि पूर्ण रूपमा सेवा बन्द रहेकाले हिजो आइतबार दिउँसो उपचारमा आएका बिरामी थप मर्कामा परेका हुन्। राष्ट्रपतिले शिक्षण अस्पतालको प्रशंसा गरिरहँदा बिरामीको सेवा ठप्प शीर्षक दिएर कान्तिपुरले खबर छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा एक राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेशहरूको विकास खर्च झनै खराब, कर्णाली र मध्य प्रदेश सबैभन्दा कमजोर, प्रधानमन्त्रीको अनिच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ, भारतीय प्रधानमन्त्री मोदीलाई नभेटी प्रचण्ड स्वदेश फिर्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
पानी परेको छैन, तापक्रम दिनदिनै बढेको छ। यसले मधेसमा गर्मी असह्य बनेको छ। बिहानैदेखि लाग्ने चर्को घामले त्यहाँको जनजीवन कष्टकर बनाएको छ। दिनदिनै तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि पुग्दा शहर बजारमा दिउँसो चहल पहल पातलिएको छ। गर्मी यति बिन्य छ कि पंखाको भरमा घरमा बस्न पनि गाह्रो छ। 3 हप्ता यता दिनहौ टन्टलापुर घामले बारा, पर्सा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरीको जनजीवन प्रभावित भएको छ। गर्मीका कारण दिउँसो घरबाट निस्कन सक्ने अवस्था छैन। सहने नसक्ने गर्मीले चोक बजार सुनसान छ। 3 हप्ता यता दिनहौ बिहानदेखि बेलुकीसम्म टन्टलापुर घामले गर्मी बढाएको छ। अत्यावश्यक काम नपरी बाहिर निस्कन नागरिकले कम गरे पनि हातमुख जोड्न बाहिर निस्केर काम गर्नेलाई धेरै मर्का परेको छ। दैनिक ज्यालादरी गर्ने मजदुर र रिक्सा ठेला चलाएर जीविका धान्दै आएकालाई गर्मीको दोहोरो मार परेको छ। व्यापारीका अनुसार पंखा, फ्रिज, कुलर र एसीको बिक्री बढेको छ। बढ्दो गर्मीसँगै हरियो तरकारी उत्पादनमा कमी आएपछि यसको मूल्य वृद्धि भएको छ। नेपालको खेती प्रणाली मनसुनमा आधारित हुँदा विगतको तुलनामा यस वर्ष रोपाई कम देखिएको छ। रोपाई कम हुनुको मुख्य कारण मनसुन नै हो। केही खेत बर्खामा आधारित हुँदा पनि गएको वर्षको तुलनामा यस वर्ष रोपाई कम भयो। कृषि विभागका महानिर्देशक रेवती रमण पौडेलले भन्नुभयो, गएको वर्ष मनसुन समयमै सक्रिय भएको र उत्पादन राम्रो भए पनि असोज 31 र कार्तिक 1-2 को बेमौसमी वर्षाले बाली सखा पार्दा धान उत्पादन झन्डै 5 लाख टन घटेको थियो। अहिले पनि सिँचाइको अभावले समस्या भएको छ। यसपालि समयमै रोपाई हुन नसकेको मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीको भनाइ छ। धेरै उत्पादन हुने सप्तरी, सिरा लगायतका जिल्लामा आकाशे पानीको भर परिरहनु पर्ने बाध्यता छ। त्यसैले उत्पादन राम्रो हुन्न कि भन्ने आशंका उब्जिएको छ। उहाँले भन्नुभएको छ, साउन दोस्रो हप्तासम्म रोपाईको प्रतिशत नबढे थप समस्या हुन्छ। रोपाई भदौसम्म भए पनि साउन तेस्रो हप्तापछि लगाइएको धान बालीको उत्पादन त्यति उत्कृष्ट नहुने विज्ञको भनाइ छ। लुम्बिनी प्रदेश अन्तर्गत धान उत्पादन हुने तराईका जिल्लामा अहिले खेत बाँझै छन्। लामो सुक्खाले रोपो सुकेको छ। पानी अभावमा खेतका धाँजा फाटेका छन्। जमिन मुनिको पानी तानेर फाटफुट्ट रोपाई गरिएको छ। धेरै जमिनमा अहिले फुङ्ग धुलो उड्छ। किसान बाँझो खेत हेरेर टोलाउन बाध्य छन्। रासायनिक मल अभावले पिरोलिएका किसानलाई वर्षा नहुँदा झन मर्का परेको छ। यसपालि अहिलेसम्म देशभर धान रोपाईको अवस्था र उत्पादनमा पर्ने असरबारे साथी मदन पौड्यालले कृषि विभाग बाली विकास संरक्षण केन्द्रका प्रवक्ता एवं वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीलाई सोध्नु भएको छ। कुल रोपाईको अवस्था हेर्ने हो भने हालसम्म 55.31% क्षेत्रफलमा चाहिँ नेपालभरि रोपाई भइसकेको छ। 15,04,000 हेक्टरमा करिब रोपाई हुने क्षेत्रफल मध्ये 8,32,000 हेक्टरमा चाहिँ हाम्रो रोपाई भइसकेको अवस्था रहेको छ। तर मुख्य तराई अन्नको भण्डार भनिने क्षेत्रमै यसपालि रोपाई हुन सकेको छैन। कारण मौसम मात्रै हो अथवा अरू पनि हुन सक्छ? के छ यो अहिले कम हुनुमा? विशेष गरी तपाईको मध्य प्रदेश अनि बागमती र यो लुम्बिनीको पश्चिमी क्षेत्रतिर चाहिँ हाम्रो रोपाई हुन नसकेको देखिन्छ। यो यसको प्रमुख कारण मनसुन नै हो र केही हदसम्म अब किसानहरूले जस्तो यो पूर्वी क्षेत्र प्रदेश नम्बर 1 र मध्य प्रदेशमा साउनको पहिलो हप्तातिर चाहिँ बढी रोपाई हुने हुँदा यो रोपाईको प्रतिशत अहिले अलिक कम देखिएको छ। साउनको पहिलो हप्ता साउनको 10 गते भित्रमा यो रोपाई हुने क्षेत्रफल चाहिँ क्रमिक रूपमा बढ्ने चाहिँ हामीले अनुमान गरेका छौँ। उत्पादनमा धेरै ठुलो भिन्नता चाहिँ ल्याउँदैन, किनभने रोपाई हुने प्रमुख समय हाम्रो लागि भनेको असार 15 देखि साउन 15 सम्म नै हो र साउन 15 सम्ममा चाहिँ लगभग हाम्रो यो रोपाईको प्रतिशत एकदमै माथि जाने सम्भावना रहेको देखिन्छ। अब मौसमविदका अनुसार चाहिँ अहिले मनसुनी ब्रेक छ। सुक्खा निरन्तर रह्यो भने नागरिकले के गर्ने त? यहाँले प्रश्नमा भने जस्तै अलिक कम पनि छ, ब्रेक पनि छ। तर म पनि यहाँ मौसम विभागको सूचनाहरू हेरिरहेको थिएँ। उहाँहरूको सूचना अनुसार मङ्गलबारबाट चाहिँ विशेष गरी यो गण्डकी क्षेत्र, बागमती क्षेत्र र मध्य प्रदेशमा केही हदसम्म पानीको मात्रा बढ्ने देखाउनु भएको छ। त्यो अवस्था आयो भने चाहिँ किसानहरूको लागि त्यो एउटा राम्रो अवसर र हर्षको अवस्था रहन्छ भने यदि मनसुनले हालकै अवस्थाको जस्तो मनसुन यदि सक्रिय हुन सकेन भने हामीले बुझ्नुपर्ने कुरो के हो भने हामीले अब हामीसँग भएका स्थानीय जुन पानीका स्रोतहरू छन्, कतै खोला नाला होलान्, कतै हामीसँग भएका पोखरीहरू छन्, कतै हाम्रो कृषि मन्त्रालय, सिँचाइ मन्त्रालयले विभिन्न समयदेखि लगानी गर्दै आएका मझौला अथवा साना खालका जुन सिँचाइ
प्रणाली छन् त्यसको उपयोग गरेर, जस्तै स्यालो ट्युबवेल हुनसक्छ अथवा डिप ट्युबवेल हुनसक्छ, त्यसको उच्चतम उपयोग गरेर हामीले यो बालीलाई चाहिँ रोप्नतिर अघि बढ्न सक्यौँ भने हामीले सोचे अनुसार त्यसबाट रोपाइँ गर्दै उत्पादन चाहिँ समयमै लिन सक्छौँ भन्ने मैले चाहिँ आशा गरेको छु। उहाँ हुनुहुन्थ्यो कृषि विभाग बाली विकास संरक्षण केन्द्रका प्रवक्ता एवं वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशी। काया कैरनमा अब बाँकी खबर। योगदानमा आधारित सामाजिक सुरक्षा कोषका योगदानकर्ताले 75 लाख रुपियाँसम्म घर सापटी र 35 लाख रुपियाँसम्म शैक्षिक सापटी पाउने बाटो खुलेको छ। कोषले 36 महिना योगदान गरेकाहरूलाई साउन महिनादेखि नै सापटी दिने व्यवस्था मिलाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले हिजो योगदानकर्ता सापटी निर्देशिका 2079 जारी गरेपछि अब योगदानकर्ताले घर र शैक्षिक सापटी ऋण पाउने बाटो खुलेको हो। कम्तीमा 36 महिना योगदान रकम जम्मा गरेका योगदानकर्ताले घर र शैक्षिक सापटी लिन पाउनेछन्। यो सापटी उमेर र सेवा अवधिको आधारमा अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेका योगदानकर्तालाई पनि प्रदान गरिने श्रम मन्त्रालयले जनाएको छ। अब योगदानकर्ताले नयाँ घर निर्माण, आफ्नो स्वामित्वमा रहेको घरको तला थप्न, मर्मत गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न र घर खरिद गर्ने कार्यमा कोषले सापटी दिने व्यवस्था गरेको छ। घर सापटी स्वीकृत गर्दा धितो मूल्याङ्कनबाट कायम भएको रकममा नबढ्ने गरी रकम स्वीकृत हुनेछ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। HIV का बारेमा खुलेर कुरा गरौं। HIV खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की। फोन 01 52 24 352 52 24 353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। तरलता अभावका कारण पछिल्लो 6 महिना यता बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह ठप्प पारेका छन्। व्यापार घाटा र शोधानान्तर घाटाले इतिहासमै नयाँ कीर्तिमान बनाएका छन्। विदेशी मुद्रा सञ्चित घटेको छ भने ब्याजदर र मूल्यवृद्धि उकालोतर्फ छन्। यसरी अर्थतन्त्र संकट उन्मुख रहेका बेला केन्द्रीय बैंक आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति निर्माणमा जुटिरहेको छ। बैंक अन्तर्गत अनुसन्धान विभागले तयार पारेको मौद्रिक नीतिको मस्यौदा व्यवस्थापन समितिमा छलफल भइसकेको छ। गभर्नर अध्यक्ष रहने व्यवस्थापन समितिमा डेपुटी गभर्नरहरू सदस्य र वरिष्ठ कार्यकारी निर्देशक सदस्य सचिव रहन्छन्। समितिले आवश्यकता अनुसार अरू कार्यकारी निर्देशकलाई बोलाउन सक्छ। समितिले हिजोसम्म छलफल सक्ने र आज मौद्रिक नीति जारी गर्ने आन्तरिक तयारी गरिएको थियो, तर समितिमा छलफल सकिए पनि अर्थ मन्त्रालयतिरको समन्वय बाँकी रहेकाले आज मौद्रिक नीति ल्याउने सम्भावना नरहेको स्रोतले जनाएको छ। आज आउने सम्भावना देखिन्न। स्रोतले भन्यो, यति बुझौं मौद्रिक नीति यही हप्ता
आउँछ। अघिल्ला 2 आर्थिक वर्ष राष्ट्र बैंकको तुलनात्मक रूपमा विस्तारकारी खुकुलो मौद्रिक नीति ल्याएकाले चालु आर्थिक वर्षमा पनि त्यही प्रकृतिको अपेक्षा सरकारवालाहरूले राखेका छन्। तर राष्ट्र बैंक भने यस वर्ष कसिलो मौद्रिक नीति ल्याउने तयारीमा रहेको छ। मेरो पनि भन्नु छ। केही दिन यता देशभर गर्मी बढेको बारे ट्विटरमा बुटवलका टीकाराम घिमिरे लेख्नुहुन्छ, दिनदिनै गर्मीको राप बढे जस्तो महसुस भएको छ। खडेरी लाग्यो, जमिन पटपटी फुटेको छ। अब यस्तै हुँदै जाने हो भने पिउने पानीको समेत हाहाकार हुनेछ। केपी पोखरेल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, तराईको गर्मी अन्तिम घडीमा छ जस्तो भइरहेको छ। नुहाउँदा पंखा चलाउँदा पनि उपाय लागेको छैन। अब पानी नपरुन्जेल राम राम भन्नुको विकल्प छैन। इन्द्र पौडेल भन्नुहुन्छ, यो पटक तराईमा मात्र होइन पहाडी क्षेत्रमा पनि गर्मी निकै बढेको छ। सबैले स्वास्थ्यको ख्याल गर्नुहोला। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले महिनामा 1 दिन विद्युतीय रिक्सा चढेर इन्धन खपत गर्ने बताउनु भएको बारे विश्व पन्त भन्नुहुन्छ, महिनामा 1 दिन विद्युतीय रिक्सा चढेर कति इन्धन खपत कम होला र खै। चढे सधैँ त्यही चढ्नु, नत्र सस्तो लोकप्रियताको लागि त्यो 1 दिन चढेर कार्यालय ढिलो पुगेर सेवाग्राहीलाई शास्ति चाहिँ नदिनु। अनि यसै विषयमा शोभाकान्त पौडेल भन्नुहुन्छ, ओहो ठूलै घोषणा गर्नुभएछ मेयरज्यूले। महिनामा 1 लिटर भए पनि इन्धन बचाउनु हुने भयो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। जंगलमा लागेको आगो नियन्त्रणभन्दा बाहिर गएपछि फ्रान्समा 14,000 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ। फ्रान्सको दक्षिण पश्चिम जंगलमा डढेलो फैलिएको छ। नियन्त्रणभन्दा बाहिर गएपछि त्यहाँ घुम्न र छुट्टी मनाउनका लागि गएका पर्यटकलाई पनि फर्काउन थालिएको छ। डढेलो स्पेन, क्रोएसिया र ग्रिसमा समेत फैलिएको बीबीसीले जनाएको छ। आगलागीका कारण स्पेनको मिजाज पहाडी क्षेत्रका 3,200 भन्दा धेरै नागरिक भागेका छन्। पछि केही फर्किएका खबरमा उल्लेख छ। पोर्चुगलमा पनि आगलागी नियन्त्रणभन्दा बाहिर गएको छ। डढेलो, ताता हावा र गर्मीले युरोपको जनजीवन कष्टकर बनेको छ। पोर्चुगलमा पछिल्लो हप्ता यता गर्मीका कारण 659 जनाको ज्यान गएको त्यहाँको सरकारले जनाएको छ। ज्यान गुमाउनेमा धेरैजसो ज्येष्ठ नागरिक रहेका बीबीसीले जनाएको छ। अब खेल खबर। भारतले घरेलु टोली इङ्ल्यान्डसँगको 3 खेलको 1 दिवसीय श्रृङ्खला जितेको छ। गैराती भएको तेस्रो तथा अन्तिम 1 दिवसीय क्रिकेटमा 5 विकेटको जित निकाल्दै भारतले श्रृङ्खला 2-1 ले जितेको हो। इङ्ल्यान्डले दिएको 260 रनको लक्ष्य भारतले 42 ओभर 1 बलमा मात्र 5 विकेट गुमाएर भेटायो। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 45 ओभर 5 बलमा अल आउट हुँदै 259 रन बनाएको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। आज साउन महिनाको पहिलो सोमबार। साउनको सोमबार व्रत बसी शिवजीको पूजा आराधना गर्ने धार्मिक परम्परा छ। पशुपतिनाथ लगायतका शिव मन्दिरमा बिहानदेखि दर्शनार्थीको घुइँचो छ। अघिल्ला 2 वर्ष कोरोनाका कारण अरू चाडपर्वमा जस्तै साउने सोमबार पनि पशुपति लगायतका मन्दिरहरू बन्द थिए। यस वर्ष सबै ठाउँ खुला भए पनि कोरोनाको जोखिम कायमै भएकाले भिडभाडमा ख्याल गर्न र मास्क लगाउन विज्ञहरूले आग्रह गर्दै आएका छन्। विभिन्न प्रलोभन देखाएर नेपालीले भारतमा मृगौला बेच्ने गरेको पाइएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसन्धानबाट यस्तो गिरोह सक्रिय रहेको खुलेको हो। यसका लागि काठमाडौँका सडकपेटीका बालबालिका र त्यही क्षेत्रमा जीवन बिताउनेहरूलाई निशाना बनाउने गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दानबहादुर मल्लका अनुसार उनीहरूले सुरुमा काठमाडौँका सडकपेटीका बालबालिकासँग चिनजान गर्ने र चिनजानपछि अनेक प्रलोभनमा फसाउने गरेको पाइएको छ। भारतमा गएर मृगौला दान गरे बापत जनै 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकालाई भारत लैजाने गरेको पाइएको उहाँले बताउनु भएको छ। मृगौला बेचबिखन उद्योगमा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। सर्वोच्च अदालतले चुनावमा खटिने सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदी बन्दीलाई पनि प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा मतदान गर्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। स्वदेशी र विदेशी लगानीका उद्योग दर्ता गर्ने क्रम बढिरहेको छ। उद्योग विभागको 2 आर्थिक वर्षको तथ्याङ्कले उद्योगको संख्यासँगै विदेशी लगानी स्वीकृति समेत बढेको देखाएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहमतिका लागि पठाएको सङ्घीय निजामती विधेयक अर्थ मन्त्रालयमा रोकिएको 2 हप्ता भएको छ। मन्त्रालय स्रोतका अनुसार विधेयक असार 14मा सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको थियो। दरबन्दी हेरफेर, तलब तथा कर्मचारीको पद र सङ्ख्या वृद्धि, पेन्सन, उपदान, बिमा लगायतका विषयले पार्ने आर्थिक भारका विषयमा स्वीकृति लिन विधेयकको फाइल अर्थमा पठाइएको हो। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा सम्बन्धी अधिकार खोसिएको भन्दै बागमती प्रदेश सरकार अदालत जाने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको शान्ति सुरक्षाको सम्पूर्ण अधिकार नेपाल प्रहरी मातहत राख्ने गरी संघले बनाएको कानूनलाई प्रदेश सरकारले अदालतमा चुनौती दिने भएको हो। र नेपालले अस्ट्रेलियासँग केही वर्ष अघि गरेका 2 सम्झौताको कार्यान्वयन अन्योलमा छ। वर्षौं अघि अस्ट्रेलियासँग नेपालले गरेको सचिव स्तरीय परामर्श संयन्त्र र सिधा हवाई उडान गर्ने सम्झौता अझै कार्यान्वयन नभएको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। सुरिन्छ भाषणले, बिग्रिन्छ शासनले। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। प्रदेशहरूको विकास खर्च झनै खराब, कर्णाली र मध्य प्रदेश सबैभन्दा कमजोर। प्रदेश 1 गण्डकी र सुदूरपश्चिममा वित्तीय व्यवस्थापनतर्फ शून्य खर्च। प्रधानमन्त्रीकै अनिच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ। सत्ता गठबन्धन दल र आफ्नै पार्टीका पदाधिकारीले प्रश्न उठाउँदा समेत देउबा मौन। मल बिनाको रोपाईँलाई मौसमले पनि साथ दिएन। देशभर अहिलेसम्म झण्डै 56% मात्रै रोपाईँ, अघिल्लो वर्षभन्दा 20% कम। तराई मधेसमा रोपाईँ हुन बाँकी। फ्रान्स, स्पेन र पोर्चुगलका केही ठाउँ डडेलोको चपेटामा। गर्मी र तातो हावाको कारण जनजीवन प्रभावित। फ्रान्सका 14,000 जना सुरक्षित ठाउँमा सरे। र इङ्ल्यान्डसँगको 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खला भारतलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। केही दिनदेखि एमालेमा चर्चित एम अधिकारीको विषयमा यो कार्टुन सम्बन्धित छ। एम भनेको महाप्रसाद नि हुनसक्छ अनि मनमोहन पनि। यहाँ कार्टुनमा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको तस्बिर छ। 2 जना मान्छे तस्बिर हेर्दै भन्दैछन् उहाँ चाहिँ एमालेले नखोजेको एम अधिकारी। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार। Call to